नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 24 टकमा स्वागत छ। म नवराज चालिसे। आजको विषय रहेको छ स्थानीय सरकारहरूले ल्याउँदै गरेको बजेट र त्यो बजेटको कार्यान्वयन पक्ष कसरी हुन सक्छ भन्ने चर्चा यति बेला चलि नै रहेको छ। र यतिखेर विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको मुलुकको अर्थतन्त्रलाई यतिखेर माथि उठाउनु पर्ने आवश्यकता छ। सङ्घीय सरकार र प्रदेश सरकारले ल्याएको बजेट जनस्तरमा पनि आलोचनाको पात्र बनेको छ। र त्यसैले अब स्थानीय तह, नगरपालिका, गाउँपालिका र वडा स्तरमा आउँदै गरेको बजेटले नागरिकको समस्यालाई सम्बोधन गर्न सक्छन् कि सक्दैनन् भन्ने चासो र चिन्ता यति बेला रहेको छ। र कोरोनाको सङ्कटबाट भारत, त्यसरी खाडी र मलेसिया लगायतका विश्वका विभिन्न देशहरूबाट युवाहरू फर्कने क्रम बढिरहेको छ। यो अवस्थामा स्थानीय तहमा रोजगारी कसरी वृद्धि गर्ने, स्थानीय उद्योग धन्दा साना मझौला हरेक खालका उद्योग धन्दाहरूलाई कसरी विकास गर्ने भन्ने चासो र चिन्ता नगरपालिका र गाउँपालिकाहरूमा हुनुपर्दछ यति बेला। र गणेशमान सिंह अध्ययन प्रतिष्ठानले कोभिड-19 को प्रभावलाई लिएर सङ्घीय बजेट आउनुभन्दा अगाडि पनि विभिन्न अर्थशास्त्रीहरूले सरकारलाई सुझाव प्रस्तुत गरेको थियो। र प्रादेशिक सरकारले ल्याउँदै गरेको बजेट र स्थानीय सरकारले ल्याउँदै गरेको बजेटको बारेमा पनि गणेशमान सिंह अध्ययन प्रतिष्ठानले आफ्ना सुझाव राय सल्लाहहरू दिइरहेको अवस्था छ। र भर्खरै पनि पत्रकार सम्मेलन गरेर गणेशमान सिंह अध्ययन प्रतिष्ठानले स्थानीय तहहरूले कसरी बजेट प्रस्तुत गर्ने, त्यो बजेटको आकार, त्यो बजेट कार्यान्वयन पक्ष के हुने भन्ने विषयमा पनि चर्चा गरेको थियो। र यसै सन्दर्भमा आज हामीसँग नेपाली काङ्ग्रेसका नेता तथा पूर्व उद्योग मन्त्री नवीन्द्र राज जोशी अहिले हामीसँग हुनुहुन्छ। र प्रजातन्त्र पुनर्स्थापनापछि बनेको स्थानीय सरकारको काठमाडौँ नगरपालिकाका उपप्रमुख समेत रहनुभएका जोशीसँग आज हामी स्थानीय सरकार, त्यसै गरी स्थानीय सरकारसँगै स्थानीय तहमा कोभिड-19 को प्रकोपमा परेका आम नागरिकको चाहिँ जीवन र सरकारले गर्नुपर्ने कामहरूको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा अगाडि जोशीज्यू, यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद छ। यहाँ वास्तवमा उद्योग मन्त्रीको रूपमा काम गरिसक्नु भएको छ। र मैले प्रसङ्ग जोड्न खोजेको चाहिँ यहाँ आफै पनि काठमाडौँ नगरपालिकाको उपप्रमुख भएर काम गरिसक्नु भएको र स्थानीय तहको समस्यालाई राम्रोसँग बुझ्नु पनि भएको छ। र यति बेला स्थानीय तहको बजेट आउँदै गर्दा तपाईँको आफ्नो अनुभव पनि केही साटासाट गर्नुहोला नि। धन्यवाद छ। मलाई तपाईँले फेरि एकपटक काठमाडौँ महानगरपालिकाको उपमेयरका बेलाको कार्यहरूको सम्झना गर्ने अवसर पनि दिनुभयो। र अहिले नगरपालिका र गाउँपालिकाहरूले कस्तो किसिमको बजेट निर्माण गर्नुपर्ला भन्ने विषयमा आफ्नो धारणा राख्ने अवसर दिनुभयो। म त्यसका लागि सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। मूलत अहिले सरकारको अनुभूति नै स्थानीय सरकारले दिएको छ। केही त्राणको पाएको चाहिँ महसुस गरेका छन् नेपाली जनताले पनि स्थानीय सरकारबाट। मलाई लाग्छ केन्द्रीय सरकारले सार्थक प्रयास नै गरे। यो प्रदेश सरकार कता हरायो कता, तर स्थानीय सरकारमा एउटा नजानेको किसिमले त्यसले एउटा भूमिका जुन निभाएको छ, म स्थानीय प्रतिनिधिहरूलाई आज धन्यवाद पनि दिन चाहन्छु तपाईँको टेलिभिजन मार्फत। र अब आगामी दिनमा सबैभन्दा बढी चुनौती सामना गर्नुपर्ने हिजोका दिनमा पनि गरिरहेको, विशेष गरेर कोभिड-19 को प्रभाव सुरु भएपछि नै स्थानीय सरकारले थियो। त्यसैले अहिले नेपाली जनताको जीवन अस्तव्यस्त छ, सन्तास निरन्तर रूपमा वृद्धि हुँदैछ। अब आश गर्ने ठाउँ कहाँ भन्दाखेरि स्थानीय सरकार। र स्थानीय सरकार भनेको जनताको पहिलो सरकार, जनताले आफ्नो घर दैलोमा पाउने सरकार, जनताले चिन्ने सरकार, जनतासँग जनताको भावना र जनताको दुःखलाई चाहिँ समाधान गर्न सक्ने सरकार भनेर हामीले भनेका छौँ। हामीले स्थानीय सरकारको पक्षमा बोलिरहँदाखेरि पनि स्थानीय सरकार बलियो हुनुपर्छ अथवा स्थानीय तह बलियो बनाउनुपर्छ भनेर धेरै अगाडिदेखि आवाज उठाउँदाखेरि पनि मूलत यसले सबभन्दा बढी प्रभाव पार्न सक्छ जनताको जीवनमा, दैनिक जीवनमा सँग ठुलो प्रभाव पार्न सक्ने स्थानीय सरकार हो। त्यसैले म तपाईहरुसँग आज आग्रह के गर्न चाहेको छु भने मैले उपमेयर
गएर काम गर्दाखेरि पनि मूलतः त्यो बेला पछि महानगरपालिका भयो, त्यति बेला नगरपालिकै थियो। हामी निर्वाचन हुँदाखेरि यो लोकतन्त्र स्थापना ४६ सालको आन्दोलनपछिको पहिलो स्थानीय सरकार बनेको थियो र त्यसलाई स्थानीय सरकारका रूपमा विकसित गर्नका लागि नगरपालिकामा देखिएका चुनौतीले सामना गर्नका लागि अर्को चाहिँ संयन्त्र चाहिन्छ, अर्को चाहिँ संरचना चाहिन्छ। त्यो चाहिँ महानगर हुन सक्छ भनेर हामीले विचार पनि दियौँ। म त्यसको स्टडी टिमको एउटा चाहिँ प्रमुख भएर पनि काम गर्ने अवसर पनि पाएँ र त्यसरी चाहिँ यसलाई के भन्दाखेरि स्थानीय सरकारलाई जनताका माझ लाने, जनताका समस्यालाई समाधान गर्ने सरकारका रूपमा विकसित गर्ने खुला मञ्चबाट हामीले चाहिँ हटायौँ। त्यो बेला लगभग 1500 भन्दा बढी व्यापारीहरू चाहिँ खुला मञ्चमा चाहिँ सार्वजनिक जग्गा ओगटेर बसेको स्थिति थियो। स्थानीय नगरपालिकाले एक्लो नगरपालिकाको प्रयासले नै वास्तवमा त्यो चाहिँ हामीले अरू ठाउँमा चाहिँ सिफ्ट गर्यौँ। यो सारा नेपाली जनताको सास फेर्ने ठाउँ हो। त्यसपछि आएर यहाँको ढलको व्यवस्था थिएन। ढलको व्यवस्थाहरू हामीले त्यहाँ चाहिँ राम्रो व्यवस्थाहरू गर्ने प्रयास सबै वडाहरूमा चाहिँ जस्तो यहाँले जति बेला काम गर्नुभएको थियो स्थानीय नगरमा अथवा स्थानीय पालिकाहरूमा एकदम स्मार्ट शैलीबाट त्यतिखेर पिएल सिंह, बेखरारत्न साक्य, केशव स्थापित जो चाहिँ जनस्तरमा नाम लिने गरिन्छ, तपाईँ आफै पनि त्यतिखेर स्मार्ट उपमेयरको रूपमा काम गर्नुभएको थियो, जुन बेला जनमानसले बुझेको अवस्था पनि हो। र आज 753 स्थानीय तहहरूले आफ्नो बजेट ल्याउँदै गर्दा देशभरका मेयर उपमेयरहरूलाई अथवा वडाध्यक्ष लेभलहरूलाई अथवा तपाईँहरूको सुझाव हिजो कुन अवस्था थियो र आज कुन अवस्था छ र अहिले स्थानीय पालिकाहरूमाथिको दबाब पनि छ, यहाँले भन्नुभएको जस्तो आशा अपेक्षा पनि छ र काम पनि धेरै केन्द्र सरकारले पनि स्थानीय सरकारको मूल्याङ्कन गरेको अवस्था पनि छ। यस्तो अवस्थामा स्थानीय तहका सरकारले कसरी काम गर्नुपर्ला यहाँले भन्नुहोला। मैले तपाईँसँग के आग्रह गरिरहेको छु भने कि स्थानीय सरकारले जति प्रभावकारी रूपमा काम गर्न सक्छ त्यतिकै नागरिक अधिकारको संरक्षण, नागरिक अधिकार प्रयोग हुन्छ। नागरिकहरूको हितको संरक्षण गर्न सक्ने स्थानीय सरकार नै हो। अझ अहिले कोभिडको समयमा मूलतः 3टा जिम्मेवारी स्थानीय सरकारको प्रमुख रूपमा छ। यद्यपि यदि तपाईँले यसको एकल जिम्मेवारी संविधानले जुन व्यवस्था गरेको छ त्यो चाहिँ के छ भन्दाखेरि स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन गर्ने कुरा, आधारभूत माध्यमिक शिक्षाको व्यवस्था कुरा, आधारभूत स्वास्थ्य र सरसफाइको कुरा, कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापनका कुराहरू, यी चाहिँ एकल अधिकारको र बेरोजगारको तथ्याङ्क सङ्कलन जस्ता विषयहरू दिएका छन्। त्यसमा विपद व्यवस्थापन पनि एक्लै चाहिँ यसले चाहिँ एकल अधिकारको रूपमा राखेको छ। त्यो एकल अधिकार पाएको हुनाले पनि यही जे जिम्मेवारी हाम्रो संविधानले जे जिम्मेवारी स्थानीय सरकार दिएको छ त्यसलाई ध्यानमा राखेर पहिलो कुरा त अहिले स्थानीय सरकारले अहिलेको मूल समस्या के हो भने अहिले स्वास्थ्य सुरक्षाको सुनिश्चितता गर्नु मूल दायित्व स्थानीय सरकारको हो। यो यद्यपि स्थानीय सरकारसँग सीमित स्रोत साधन छ, तर सीमित स्रोत साधनका बावजुद पनि केही स्थानीय सरकारले उदाहरण रूपमा आफूलाई प्रस्तुत गरेका छन्। त्यो चाहिँ अत्यन्तै सराहनीय कुरा छ। म तपाईँलाई भनौँ, अन्नपूर्ण कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकाले 23वटा प्रोजेक्ट बनाएर 46 लाख रुपियाँमा 2 लाख रुपियाँमा एउटा प्रोजेक्ट। त त्यहाँ चाहिँ लगभग एउटा जसले विपन्न वर्ग थियो उसलाई राहत भनेर दिएर, तर काम जे चौतारा बनाउने काम, कुलो खन्ने काम, स्कुलको पर्खाल लगाउने काम र त्यहाँ चाहिँ लगभग 200 परिवारलाई चाहिँ त्यहाँ भएका परिवारहरूलाई चाहिँ उनीहरूले 15,000 देखि 20,000 चाहिँ को काम दिएर राहत पनि दियो। यो त्यसैले के भन्दाखेरि एउटा त पहिलो काम स्वास्थ्य सुरक्षाको, आज क्वारेन्टाइनको स्थिति तपाईँलाई थाहा छ कस्तो छ। त्यहाँ कुनै स्वास्थ्य सुरक्षा भन्साथै त्यहाँ चाहिँ नन कोभिड केसेसहरूले पनि धेरै दुःख पाएको स्थिति, गर्भवती महिलाको, शिशुहरूको स्थिति साह्रै दयनीय छ। त्यहाँनिर तत्काल आवश्यकता जे छ त्यसलाई परिपूर्ति गर्ने काम चाहिँ उसले गर्नुपर्छ। त्यहाँ सचेतना जगाउने कामहरू, तपाईँले हात धुने कुरा, मास्क लगाउने कुराहरू, आज हाट तराईका विशेष गरेर जिल्लाहरूमा के देखिन्छ भने हाट बजार लागेको छ, त्यहाँ मास्क पनि छैन, सुरक्षित दूरी पनि छैन। यो अवस्थामा हामी कोभिड-19 को महामारीबाट
पूर्ण रूपमा चाहिँ हामी चाहिँ अलग्ग भइसकेको स्थिति होइन। त्यसैले यसबाट बस्नका लागि प्रिभेन्टिभ मेजर्सहरू के गर्ने हो त्यसका बारे पनि चेतना जगाउनु पर्ने आज चाहिँ काम छ भने त्यसका लागि कतिपय ठाउँमा विपन्न वर्गमा मास्क उपलब्ध गराइदिने, त्यसपछि आएर चाहिँ साबुन उपलब्ध गराइदिने कुराहरू पनि चेतना फैलाउने र उपलब्ध गराउने विपन्न वर्गलाई कुराहरू चाहिँ यसले स्थानीय सरकारले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि बजेट व्यवस्थापन गर्दाखेरि मैले भने क्वारेन्टाइनका कुराहरू छन्, अरू बिरामीहरूका कुराहरू छन्, त्यसका लागि चाहिँ बजेट व्यवस्थापन र उचित व्यवस्थापन बजेट राखेर एउटा नीतिगत रूपमा स्थानीय सरकार निर्णय गर्यो भने। अर्को एउटा विषय जोड्न चाहे म अलिकति अर्को एउटा विषय चाहे यहाँहरूको पालामा नगरपालिकाको एक खालको आवश्यकता त्यो बेलाको संरचना अथवा नगरवासीहरूको एउटा चाहिँ के थियो अपेक्षा थियो, तर आज चाहिँ महानगरपालिका उपमहानगरपालिका नगरपालिकाहरूमा धेरै स्मार्ट सिटीहरू बनाउनु पर्ने अवस्था छ, पूर्वाधारको विकास गर्नुपर्ने अवस्था छ र नगरवासीहरूको माग अपेक्षा पनि धेरै छ विकास निर्माणसँग जोडिएको। यो अर्थमा स्रोत साधन सीमितहरू छ, करदाताहरूको कर तिर्न सक्ने अवस्था पनि छैन, स्रोत साधन हुने कम छ र केन्द्र सरकारकै मुख ताक्ने प्रवृत्ति आज पनि छ र प्रदेश सरकार स्थानीय सरकारको काम गर्ने शैलीमा पनि समन्वय हुन नसकेको अथवा हस्तक्षेप भएको जस्ता कुराहरू आइरहँदाखेरि के भन्नुहुन्छ? होइन, मैले भने नि यो स्थानीय सरकारले सीमित स्रोत साधनका बावजुद पनि जुन काम गरेको छ त्यो सराहनीय काम गरेको छ। लगभग 31 अरब चाहिँ मलाई लाग्छ 14-15 करोडको दाम योभन्दा अगाडि राजस्व थियो सबै पालिका हेर्दाखेरि 1 खरब जति राजस्व बाँडफाँडमा चाहिँ आएको छ। त्यति पैसामा तर केन्द्र र प्रदेशले भन्दा प्रभावकारी चाहिँ काम चाहिँ स्थानीय सरकारबाट भएको हामी चाहिँ पाउँछौँ। त्यसैले के भन्दाखेरि अहिले कर बढाउने होइन स्थानीय सरकारले पनि, तर नीतिगत रूपमा पनि कति कुराहरू स्थानीय सरकारले गरिदियो भने स्थानीय सरकारले धेरै काम गर्न सक्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ मूलतः एउटा चाहिँ के भने अहिलेको समस्याको पहिचानमा स्वास्थ्यको समस्या ठुलो समस्या छ, त्यसको सुनिश्चितता गर्नु पर्यो नम्बर 1। नम्बर 2 के भने खाना नपाएर मर्नुपर्ने स्थिति, भोकमरीको स्थिति नेपालमा देखिएको छ, कतिले आत्महत्या पनि गरिसकेको स्थिति छ। जतिसुकै सम्मान्य प्रधानमन्त्रीले खाना दिन्छु भने पनि खाना नपाएर भोको पेटले चाहिँ जीवन त्याग्नु परेको स्थिति पनि नेपालमा देखियो। त्यसैले के हो भन्दाखेरि के राहत कार्यक्रम, त्यो राहत कार्यक्रमलाई केसँग जोड्नु पर्यो? रोजगारसँग जोड्नु पर्यो। आज केन्द्र सरकारले पनि पहिला सुरुमा त त्यसपछि एउटा राहत बाँडेको छैन। आज महानगरपालिका, नगरपालिका या गाउँपालिका त्यो स्थितिमा चाहिँ राहत बाँडिरहेको स्थिति छैन भनेपछि दोस्रो मूल काम के भन्दाखेरि अहिले राहत कार्यक्रम ल्याउनु र तेस्रो मूल काम के भन्दाखेरि गाउँमा या नगरमा रोजगारी सृजनाका लागि केही कुराहरू, एउटा त राहत पनि रोजगारी सृजनासँग जोड्नु पर्यो, त्यो सँगसँगै अनि काम पनि दिनु पर्यो। किन भन्दाखेरि काम चाहिँ यदि हामीले कामलाई सम्मान गर्ने परम्परा बसाल्न सक्यौँ भने गाउँमा अहिले पनि कामहरू छन् भन्ने मलाई लाग्छ। नगरपालिकाले उद्यमशील युवाहरूलाई चाहिँ प्रेरित गर्न सक्छ। नगरपालिकाले एउटा गोष्ठी नै आफ्नो पालिकाभित्र नगरपालिका गाउँपालिकाले गोष्ठी गरेर के सम्भावनाहरू छन्, आफ्ना के रिसोर्सेसहरू छन्, उद्योग व्यवसायहरूलाई बोलाएर एउटा इनिसिएसन। किनभने नेपाल हिजोको परिस्थितिमा छैन। आज अर्थमन्त्रीले भन्नुभयो रोस्टरमा उभिएर बजेट पेश गरेको 15 दिनपछि के भन्नु भन्दाखेरि 40 अरब महिनाको खर्च छ, तर 15 अरब र प्लस केही पैसा मात्र उठ्छ भनेर एक किसिमको अब चाहिँ नेपालको अर्थतन्त्र लगभग अगाडि बढाउन नसकिने स्थितिमा पुगेको छ भन्ने एउटा सङ्केत गर्नुभएको छ। त्यो सङ्केतले के दिन्छ? के गर्न के त्यो यथार्थ डेटा हो कि होइन भनेपछि केन्द्रले अब कसैलाई पैसा दिला भन्ने कुराहरू मलाई लाग्छ हामीले स्थानीय सरकारले चाहिँ आश गर्नु बेकार हुन्छ। जुन किसिमले चाहिँ बजेटमा प्रस्तुत गरेको छ त्यो बजेट अब साउनेको चाहिँ कसै लागु हुन्छ? सरकारसँग पैसा छैन भने। तर अर्थमन्त्रीज्यूले म यो अवस्थामा यसरी यो विकल्पहरूको विचारमा सोचिरहेको छु भन्नुहुँदा पनि पैसा चाहिँ अहिले भएका केही कोषहरूबाट पैसा झिकेर चलाउँछु भन्ने कतिसम्म चल्छ? त्यसरी नयाँ विकल्पहरू के छन्? हो, त्यसैले स्थानीय सरकारले यो बेलामा अत्यन्तै संवेदनशील भएर थोरै पैसा छ तर त्यसलाई बुद्धिमत्तापूर्ण रूपमा खर्च गर्ने र बुद्धिमत्तापूर्ण रूपमा नीतिहरू बनाइदिने हो भने केही मात्रामा यी कुराहरू चाहिँ सहज हुन सक्छन् कि भन्ने मलाई लाग्छ। जस्तो मैले यहाँलाई जोडेँ
पालिकाहरूको बजेट आउँदैछ र पालिकाहरूले गर्ने खर्च स्रोत कहाँबाट जुटाउने त भन्ने पनि प्रश्न रहेको छ। किनभने केन्द्रीय सरकारको ढुकुटीमा पनि आवश्यक रकम रित्तिँदै गएको भन्ने कुरा आएको छ। त्यो अर्थमा स्थानीय तहमा बन्ने बजेटले त्यहाँ रहेको स्रोत साधनलाई कसरी परिचालन गर्ने भन्ने कुरामा म फेरि पनि यहाँलाई जोड्न चाहेँ। जस्तो स्थानीय तहहरूले चाहिँ कसरी खर्च जुटाउँछन् भन्ने यहाँलाई लाग्छ, अथवा स्थानीय तहमा पनि आर्थिक अनियमितताका कुराहरू उठिरहेको छ, अथवा खर्चको पारदर्शिता छैन भन्ने कुरा उठिरहेको छ, ठेक्कापट्टा लगायतका कुरा आफ्नो मान्छेलाई ठेक्का दिने अथवा आफ्ना कार्यकर्ताहरूलाई पाल्नको लागि कार्यक्रम दिने भन्ने गुनासो स्थानीय तह, नगरपालिकाहरू, गाउँपालिकाहरू पनि आइरहेको छ नि त। यो विषयमा के भन्नुहुन्छ? अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। नेपाल अहिले सबैभन्दा बढी प्रताडित भ्रष्टाचार गर्छ। स्वास्थ्य सामग्रीमा देखिएका किन्दाखेरि यत्रो कोभिड-19 को महामारीको सन्तासका बेला पनि स्वास्थ्य सामग्री किन्दाखेरिदेखि चर्चा जुन भ्रष्टाचारको भयो, आज चाहिँ विदेशबाट सामान लिएर आउने कुरामा G2G मा पनि जुन किसिमको चाहिँ भ्रष्टाचारका कुराहरू आएका छन्, मिडियामा आएका छन्, त्यसले वास्तवमा देशलाई एउटा कतारतिर लाने हो भनेर हामी चाहिँ एउटा अलमलको स्थितिमा यो पारदर्शिता संविधानले दिएको अधिकार हो, संविधानले दिएको जिम्मेवारी जवाफदेहिता हो त्यसप्रति केन्द्र सरकार पनि, स्थानीय सरकार पनि, प्रदेश सरकार पनि विशेषतः चनाखो हुनुपर्छ, त्यसप्रति प्रतिबद्ध हुनुपर्छ भन्ने मलाई लाग्छ। म त्यसैले के भन्दाखेरि अहिले स्थानीय सरकारले कहीँ सुन्यो भत्ता बढाएको कुरा, त्यो पनि के अरे प्रदेशले चाहिँ भत्ता बढाइदिएको कुराहरू, अहिलेको बेलामा यो बेलामा मैले नेपाली नागरिकहरूको सेवा गर्ने बेला हो। अहिले सङ्कट छ, यो सङ्कटलाई चुनौतीलाई सामना गर्ने अर्थमन्त्रीजीले भन्नुभयो कि 15 अरब छ, कतिपय फिजुल खर्च घटाइएको, खै मोटर अस्ति भर्खरै 5 करोडको अहिले चाहिँ झिकाइँदैछ भनेर आज भर्खर न्युजमा आएको छ। ए बाबा, यत्रो चाहिँ मन्त्रालयले यत्रो के काम राख्नु पर्यो? अहिले चाहिँ प्रधानमन्त्री रोजगार कोष किन चाहिँ आवश्यक पर्यो त? संसदको चाहिँ खर्च किन चाहिँ अहिले संसद कोषको रूपमा चाहिँ किन खर्च गर्नु पर्यो? अहिले त सबैभन्दा ठुलो समस्या भनेको मानवको लागि यो समस्याको रूपमा कोभिड-19 आएको छ। यसलाई कुचलो स्वास्थ्य कसरी सुरक्षा गर्ने र देशको जुन भोलि चाहिँ आर्थिक रूपमा चाहिँ जुन मन्दी आउँदैछ त्यो मन्दीसँग कसरी सामना गर्ने, भोकै जनतालाई कसरी खुवाउने, हाम्रो भोलि सप्लाई चेन टुटेको छ, भोलि खानेकुराहरू नपाउनु, त्यसको व्यवस्था कसरी गर्ने, साथै खाद्य सुरक्षा कसरी गर्ने, यी विषयमा केन्द्रित गर्नुपर्ने कुरा जहाँसम्म पारदर्शीको कुरा छ। मेरो आग्रह के छ भने नगरपालिकालाई पनि अहिले सम्पूर्ण रूपमा सामाजिक परिचालन गर्ने बेला हो। यो त्यहाँ भएका पालिकाभित्रका राजनीतिक दल, नागरिक समाज, गैर सरकारी संस्था, व्यक्तिगत समूहहरू सबैलाई बोलाउनुहोस् र एउटा के भन्दाखेरि सबैको संयोजनमा एउटा चाहिँ सामाजिक परिचालन समिति बनाउनुहोस्। त्यो सामाजिक परिचालन समितिले पैसाको दुहो पनि गर्न सक्छ। त्यहाँ भएका उद्योगी, व्यापारी, पेसा व्यवसायमा संलग्न व्यक्तिहरूले त्यहाँ चाहिँ सहयोग गर्न सक्छन्। एउटा कुरा त्यो पनि कोभिड-19 का विषयमा जति पनि खर्च हुन्छन् त्यसको लागि भिन्दै समिति बनाउन सकिन्छ। त्यहाँ राजनीतिक दल नराख्नुहोस्, त्यहाँ एक्सपर्टहरूलाई राखेर बनाइदिनु भयो भने कमसेकम भ्रष्टाचारका कुराहरू हुँदैनन्। त्यसैले यो बेला मैले के सुविधा लिने होइन, मैले देशका लागि के दिन सक्छु भनेर चिन्तन र मनन गर्ने बेला र त्यसका लागि समर्पण गर्ने बेला हो भन्ने मलाई लाग्छ। अहिलेको बेलामा कठिन अवस्थामा पालिकाहरूले अनावश्यक फर्जुल खर्चलाई कसरी घटाउने त? मूलतः नेपालमा के भन्दाखेरि कार्यकर्ता पाल्ने, कार्यकर्ताका लागि चाहिँ रकम खर्च गर्ने, कार्यकर्ताका लागि चाहिँ बजेट बनाइदिने, यो एकदम गलत हो। देश डुब्ने अनि कार्यकर्ता पालिने, कार्यकर्ता पोस्ने, पार्टी ठुलो हुने, यो पनि कतै हुन सक्छ। यो अहिले देशलाई बचाउने बेला हो, आम नागरिकलाई बचाउने बेला हो, विपन्न वर्गलाई बचाउने बेला हो, आज समाजमा जो पछाडि परेका छन् उनीहरूलाई बचाउने बेला हो। यो बेलामा त्यो तर्फ ध्यान जान सकेन र कार्यकर्ताकै पाल्न लाग्नु हो भने होला। पार्टीले त आफ्नो कार्यकर्तालाई गर्यो, अस्ति राहत वितरण पनि कतिपय हामीले ठाउँमा देख्यौँ कि कार्यकर्तालाई पोस्ने काम उसलाई आवश्यक नपरेको ठाउँमा दियो। यो एउटा नेपाली समाजले चाहिँ पचाउन नसक्ने विषय हो, नेपाली समाजको लागि ग्राह्य नभएको विषय हो। मूलतः के भन्दाखेरि आम नागरिकहरूलाई समस्या छ, त्यो समस्यालाई समाधान गर्नका लागि चाहिँ सरकार पनि, केन्द्र सरकार पनि, प्रदेश सरकार पनि, स्थानीय सरकार पनि, म त अझै बढी स्थानीय सरकारलाई के भन्छु भने लोकतन्त्रको अनुभूति दिलाउने सरकार भन्छु म, लोकतन्त्रको अधिकारको अभ्यास गर्ने सरकार भन्छु म, लोकतान्त्रिक संविधानले दिएका हकको संरक्षण गर्ने, जनतालाई, आम नागरिकलाई बाँच्न पाउने अधिकार प्रत्येक नागरिकलाई छ, त्यो
प्रत्येक नागरिकलाई बाँच्न पाउने अधिकारको सुरक्षा गर्न सक्ने कुनै तह छ, कुनै चाहिँ उच्च सरकार छ भने त्यो स्थानीय सरकार नै हो। त्यसतर्फ हामीले चाहिँ स्थानीय सरकारलाई चाहिँ अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ। किनभने जस्तो एउटा कुरा सोधिहालेँ मैले, यहाँलाई जोड्न खोजेँ एउटा कुरा। यहाँ आफै उद्योग मन्त्री भएर काम गरिसक्नु भएको छ। अहिले स्थानीय तहमा उद्योग धन्दाको प्रवर्धन गर्ने भनिएको छ होइन, त्यसै जलस्रोत अथवा ऊर्जा अथवा हाइड्रो पावर क्षेत्रलाई अथवा साना मझौला खालको लगानीका भन्ने पनि कुराहरू छ। र कतिपय बन्द भएका उद्योग धन्दाहरू पनि हामी कहाँ बन्दै अवस्थामा छ। यहाँ आफै उद्योग मन्त्री भएर हेर्नुभयो र बन्द भएका उद्योगलाई फेरि सञ्चालन गर्नुपर्ने अवस्था छ भने श्रमिक मजदुरहरू ठुलो सङ्ख्यामा लाखौँ सङ्ख्यामा बेरोजगार भएको अवस्था छ। एउटा कुरा यहाँले भन्दै पनि हुनुहुन्थ्यो र विदेशबाट फर्किएर आएका युवाहरू पनि बेरोजगार भएर आफ्नै घर आँगनमा आउँदैछन्। त्यो घर आँगन भनेको त्यही नगरपालिका गाउँपालिका वडा नै हुन्छ। त्यस्तो अवस्थामा सरकारले रोजगारी दिने भनेको छ र उद्योग धन्दालाई फेरि सञ्चालन गर्ने भनेको छ र उद्योग धन्दाहरू बन्द भएको अवस्था छ। मजदुरहरूले यतिखेर भनौँ यहाँले पनि भन्नुभयो र यतिखेर रोग भन्दा नि भोकको समस्या छ। यो अवस्थामा उद्योग मन्त्रीका हैसियतमा यहाँले उद्योग मन्त्रालय सम्हालिसकेको एउटा अनुभवको आधारमा मेयर साहबहरू उपमेयर साहबहरूलाई अथवा वडाध्यक्षहरूलाई यहाँको सुझाव के छ? मुख्य कुरा त सरकारको पहिलो जिम्मेवारी के थियो भने सरकारले राहत र प्रवर्धन प्याकेज घोषणा गर्नुपर्थ्यो। यो सरकार त्यहाँनिर चुकेको छ। जुन इकोनोमिक फ्याक्टर्सहरू उद्योग भन्नुहोस्, साना मझौला भन्नुहोस्, ठुला उद्योग भन्नुहोस्, अरू व्यवसाय भन्नुहोस्, त्यो त सरकारलाई त्यसले ट्याक्स दिइरहेको छ नि त। उनीहरू भोलि डुबे भने, उनीहरूको अस्तित्व रहेन भने, उनीहरू काम गर्न सक्नेसित फेरि उडेर आएनन् भने, तङ्ग्रिएनन् भने अनि त्यो तिनीहरूले दिएको रोजगारी, तिनीहरूले तिरेको कर कहाँबाट प्राप्त गर्ने? त्यसैले के भने हरेक देशको इतिहास हेर्नुहोस्, अहिले यो कोभिड-19 को मारमा परेका सबैले, त्यो मारमा परेका सबै राष्ट्रले मारमा परेका क्षेत्रलाई अत्यधिक रूपमा सहयोग पुर्याएका छन्। हाम्रो सरकारले त्यो रूपमा सहयोग पुर्याउन सकेन। त्यसका लागि सरकारसँग खर्च नभएका मन्त्रालयको पैसा, फिजिल खर्च भएका ठाउँहरूलाई हामीले 200 भन्दा बढी समिति आयोग गर्छन्, तिनीहरूलाई घटाउने कुरादेखि लिएर सांसद कोषसम्म यी सुझावहरू पनि हामीले इमान्दारीपूर्वक नेपालको आर्थिक क्षेत्रको कसरी चाहिँ हामी चाहिँ प्रवर्धन गर्न सक्छौँ, यो आर्थिक क्षेत्रलाई अहिले बचाउने, हिँड्न सक्ने बनाउने, त्यसपछि अगाडि बढाउनको लागि हामी कसरी सक्छौँ। त्यसले अहिलेका इकोनोमिक फ्याक्टर्सलाई म फेरि पनि भन्न चाहन्छु, उद्योग व्यवसायहरू जहाँ साराघाट भएर आज 25 लाखको जनसङ्ख्या चाहिँ के भन्दाखेरि अनौपचारिक क्षेत्रमा काम गर्ने लगायतकाहरूको चाहिँ आज चाहिँ रोजगारी खोसिने, आज चाहिँ गरिबीको मारमा चाहिँ परेको, आज खानालाई चाहिँ अब कठिन हुँदै आएको स्थिति छ। यो स्थितिबाट उन्मुक्त गर्दा सरकारले नै पहल गर्नु पर्यो, सरकारले नीति लिएर आउनु पर्यो। करका कुराहरू अब सरकारको के आयो भने अस्ति लकडाउन छ, लकडाउनभित्र पैसा तिर्न आउनुहोस् न जरिवाना लाग्छ भने, ए बाबा यतिभित्र सरकारलाई पैसाको आवश्यकता छ भने यतिभित्र तिर्न आउनुभयो भने म यो सुविधा दिन्छु भन्न पनि नसक्ने सरकारले। सरकारले के भन्नुपर्छ भने म ठिक छ अहिले समस्या आएको छ, यदि तपाईँसँग छ भने यति पैसा तिर्दिनुहोस्, त्यसको बापत म तपाईँलाई सुविधा दिन्छु, नभए फेरि पैसा तिर्नुहोस् भने भन्न पनि नसक्ने। भनेपछि के भन्दाखेरि अहिले निजी क्षेत्रलाई कसरी अगाडि लाने, निजी क्षेत्र समस्यामा छ भने निजी क्षेत्रलाई कसरी अगाडि लाने, त्यसपछि आएर तपाईँले भन्नुभयो जुन चाहिँ यो स्थानीय तहका उद्योग धन्दाहरूलाई कसरी प्रवर्धन गर्ने, स्थानीय तहका उद्योग धन्दाहरू अब त वास्तवमा जो पैसा स्थानीय तहका उद्योग धन्दाहरूले ब्याङ्कबाट ऋण लिएका छन्, त्यसपछि आएर चाहिँ बहाल घरमा घर या जग्गा चाहिँ बहाल मानेका छन्। अब उनीहरूलाई अहिलेसम्म ठुलो समस्या, 3टा समस्या छ। एउटा बहाल कसरी तिर्ने, एउटा ब्याङ्कको ऋण कसरी तिर्ने, एउटा आफूले रोजगारी दिएर राखेका मान्छेहरूलाई कसरी पाल्दै जाने। र अब कच्चा पदार्थ छैन, अहिले बजार चाहिँ सुचारू भइसकेको छैन, यो स्थितिमा कसरी सर्भाइभ गर्ने हो। सरकारले के गर्नुपर्छ भने म स्थानीय सरकारलाई पनि भनिरहेको छु कि तपाईँहरूले चाहिँ के गर्नु, त्यस्तो नीति ल्याइदिनु पर्छ। तपाईँका कुनै चाहिँ उद्योगहरू छन् अहिले धराशायी भएका छन् भने ल 2 वर्षपछि तपाईँ तिर्नुहोस् पैसा। म त ब्याङ्कलाई पनि आग्रह गर्छु, ब्याङ्कहरूलाई पनि सरकारले जिम्मा लिनु पर्यो, ब्याङ्कले जिम्मा लिन सक्दैन। सरकारले के भन्नु पर्यो भने तिमीले आज तिर्न सक्दैनौ भने म 6 महिनापछि 1 वर्षपछि तिमीले तिर्ने पैसा त्यो अहिलेको बिचको पैसा म तिर्छु भनेर भन्न सक्नुपर्छ सरकारले। एउटा नयाँ किसिमले मलाई के लागिरहेछ भने यो जुन समस्याको गहिरोपन गम्भीरपन छ, यद्यपि अर्थमन्त्रीज्यूले जुन बेला 32 गते रोस्टरमा उभिएर भनिरहँदाखेरि के भन्नुपर्छ भने यो विकल्प मैले सोचेको छु है, जनता अब जनताका लागि नआत्तिनुहोस्,
एउटा अर्थमन्त्री एउटा शासन गर्ने के भन्नुपर्छ भने तपाईँ नातिनुहोस्, मैले यो विकल्प दिएको छु, मैले यो कार्यक्रमहरू अगाडि लगाउँदैछु, यसबाट तपाईँहरूको जीवनको सहजतालाई चाहिँ म चाहिँ भर्ती गर्छु, उद्योगपतिहरूलाई, हाम्रा उद्योगीहरूलाई, मजदुरहरूलाई, श्रमिकहरूलाई यसरी म चाहिँ तपाईँहरूको व्यवस्था गर्छु भनेर भन्नु पर्यो नि त। हाम्रो बजेटमा पनि आएन, नीतिका कार्यक्रम पनि आएन। मानव कि यसरी आएको छ यो नीतिका कार्यक्रम त कि कुनै चाहिँ यो महामारी नै छैन जस्तो चाहिँ आएको छ। आज पिसिआर टेस्टिङ नगर्ने कुराहरू त्यत्रो चाहिँ युवाहरू चाहिँ सडकमा आउनु पर्यो, पिसिआर टेस्टिङ चाहिँ गर्ने कुराहरू सम्मान्य प्रधानमन्त्रीले भन्नुभयो म चाहिँ 2% जनतालाई चाहिँ गर्छु भनेर, तर त्यो अनुसारको बजेट पनि रकम छुट्याएको छैन। आज क्वारेन्टाइनको स्थिति देख्नु भएको छ, आज त्यही भित्रबाट चाहिँ के अरे यो सङ्क्रमण हुने स्थिति आयो, पानी छैन त्यहाँ, त्यो सुरक्षाको स्थिति छैन। यो सबै कुरा योसँग ठुलो समस्या। मैले अहिले पालिकाहरूलाई ठुलो सुधार मेरो के भन्दाखेरि अहिलेको समस्या, मूल समस्याको पहिचान गर्छु, त्यो मूल समस्यासँग लड्नका लागि तयार हुनु, त्यसका लागि राजनीतिभन्दा माथि उठेर सबैलाई समेटेर अगाडि बढ्नुपर्छ र पालिका त्यो सक्षम हुन्छ। म फेरि पनि भन्छु स्थानीय सरकारले त्यसका लागि चाहिँ एउटा खरो रूपमा उत्रिन सक्छ। त्यस्ता मोडलहरू पनि हामीले देखेका छौँ। त्यसैले हामीले विशेष गरेर जस्तो अब यहाँले जस्तो भन्दै गर्दा अन्तिममा जस्तो भनौँ पालिकाहरू कसरी सक्षम हुने जस्तो यहाँले पनि भन्नुभयो, केन्द्र सरकारको जस्तै बजेट खर्च गर्ने बजेटै भएन, खर्च गर्ने स्रोत साधनै भएन भने अबको अवस्था के जस्तो अबको अवस्थामा पालिकाहरूले के गर्नु पर्ला? स्थानीय तहमा उद्योग धन्दाहरूको सम्भावना छ, हस्तकला छ, स्थानीय तहका विभिन्न खालको सम्भावना, प्राकृतिक स्रोत साधनहरू पनि छन्। यस्तो अवस्थामा साँच्चीकै एउटा चाहिँ नगर प्रमुखले अथवा भनौँ न गाउँपालिकाको प्रमुखले मेरो गाउँपालिकालाई, मेरो नगरलाई बनाउँछु भन्ने एउटा इच्छा शक्ति भयो भने त विकास गर्ने अवस्था त अझै पनि छ नि, होइन? पहिलो कुरा त इच्छा शक्ति नै हुनुपर्छ। के गर्नु त्यो इच्छा शक्ति कसरी भर्ने त? अहिले पनि नगरवासीलाई करमाथि कर लगाइएको जस्तो अहिले पनि सामान्य नागरिकको जीवन कमजोर बन्दै गएको यहाँले पनि भन्नुभयो। ठुलो सङ्ख्यामा मानिसहरू बेरोजगार भइरहेको अवस्था छ, करमाथि कर लगायो र विभिन्न खालको कर चाहिँ नगरपालिकामा लगाइएको छ, थपिएको छ भन्ने कुरा आएको छ। गाउँपालिकामा त्यही आएको छ, किसानले केही पाएको छैन र ग्रामीण क्षेत्रमा के छ किसानहरूले उत्पादन गरेको तरकारीको अथवा भनौँ न कृषिजन्य वस्तुको बजार पाएको अवस्था छैन, दुध फ्याँक्नु परेको छ, तरकारी फ्याँक्नु परेको छ। यो अवस्थाले कसरी कृषिको विकास गर्ने? यहीँनिर हामीले सुझाव दिएका छौँ। एउटा पालिकाले किसानहरूलाई अहिले मल, बिउ जस्ता कीटनाशक जुन औषधिहरू चाहिन्छन् त्यसको सामग्रीको व्यवस्था गरिदिनुहोस्, नम्बर 1। नम्बर 2, अहिले समस्या के छ भने बजारको एउटा समस्या देखेको छ। बजारको समस्यालाई यदि तपाईँले त्यहाँका व्यापारी अथवा निजी क्षेत्रसँग सहकार्य गर्न सक्नुहुन्छ या सहकारीसँग सहकार्य गर्नुहोस् र बजारको चाहिँ निश्चिन्ता दिनुहोस्। तपाईँले एउटा पालिकामा उब्जिएको तरकारी या निस्केको चाहिँ भन्नुहोस् प्रडक्टहरू, उत्पादनहरू त्यसलाई अर्को पालिकासम्म लाने, जहाँ आवश्यकता छ त्यहाँ पालिकासँग सहमति गर्नुहोस्, सम्झौता गर्नुहोस् र त्यो एउटा पालिकाबाट अर्को पालिकामा लानको लागि अहिले यत्र युवाहरू अनलाइन चलाएर बसेका छन्, यत्र कम्प्युटरको चाहिँ जमाना आएको छ, उहाँलाई युज गर्न सक्नुहुन्छ। युवाहरूलाई, उद्यमशील युवाहरू हुनुहुन्छ उहाँलाई प्रयोग गर्न सक्नुहुन्छ, निजी क्षेत्रलाई प्रयोग गर्न सक्नुहुन्छ। एउटा दाङमा अस्ति यही बेलामा चाहिँ एउटा भ्यान चाहिँ कृषि एम्बुलेन्स भनेर चाहिँ उहाँहरूले चाहिँ चलाउनु भयो र चाहिँ सबै ठाउँमा तरकारी पुर्याउनु भयो भनेपछि मैले के भन्नु भने हेर्दाखेरि हामी ठुला कुरा मात्र गरेर चाहिँ समस्याको समाधान निस्किँदैन। जस्तो यति बेला तराई मधेसमा अथवा पहाडी क्षेत्रमा उत्पादन भएको तरकारी अहिले भनौँ भारतबाट आउने तरकारी जन्य वस्तुलाई रोकिए अथवा रोकिने हो र हाम्रै पालिकाहरूमा, हाम्रै गाउँपालिकामा, गाउँ स्तरमा, तराईमा, मधेसमा अथवा पहाडमा कुनै ठाउँमा उत्पादन भएको वस्तुलाई बजारीकरण गर्ने व्यवस्था त गरिदिनु पर्यो नि त कमसेकम। त्यो भयो मुख्य मैले हाम्रो अहिलेको माग पनि हिजो हामीले जुन दिएका छौँ के भनेका छौँ भने माग नभनौँ, हाम्रो सुझाव के छ भन्दाखेरि हामीले बजारीकरण गर्न सक्छौँ, व्यवसायीकरण गर्न सक्छौँ। तपाईँले म उद्योग मन्त्री हुँदाखेरि मैले भनेको थिएँ कि प्रत्येक नेपाली जो विदेशमा बस्छन् नेपालको एउटा प्रडक्ट आफूले घरमा राख्ने, कम्तीमा एउटा प्रडक्ट लाउने, एउटा प्रडक्ट आफ्नो साथीलाई दिने हो भने कमसेकम 40 लाखदेखि 50 लाख नेपालीहरूले चाहिँ यदि नेपाललाई माया गरिदियो भने त हाम्रो चाहिँ प्रडक्टहरू कसरी बाहिर जान्छन् भने त्यो प्रचार पनि हुन्छ। कम्तीमा त्यति चाहिँ हामीले गरिदिन सक्छौँ हुन्छ। त्यसैले मैले पालिकाहरूले व्यवस्था के गर्न सक्छन् भने सहकार्य गरेर निजी क्षेत्रसँग सहकार्य गरेर त्यो स्थिति बनाइदिनु पर्यो। हामीले अहिले बजेटमा पनि ती कुराहरू आओस् भनेर हामीले चाहिँ राखेका छौँ। स्थानीय पालिकाहरूले चाहिँ
अहिले आन्तरिक पर्यटन क्षेत्रलाई चाहिँ प्रवर्धन गर्न सक्छन्, होमस्टे होलान् अथवा पर्यटकीय गन्तव्य स्थलहरू छन्, धार्मिक पर्यटकीय स्थलहरू छन् होइन, विभिन्न चाहिँ हाम्रो सांस्कृतिक पर्यटकीय क्षेत्रहरू पनि छन्। अहिले स्वास्थ्य क्षेत्रमा दिनुहोस् न पहिला ध्यान, त्यसपछि कृषि क्षेत्रमा, त्यसपछि शिक्षा क्षेत्रमा, त्यसपछि रोजगारीमा, र त्यसपछि के भन्दाखेरि अहिलेका उद्यमशील जुन चाहिँ नयाँ थ्राइभिङ बिजनेस भन्छौँ त्यो बिजनेसहरूमा चाहिँ र स्थानीय विकासका परियोजनाहरूमा चाहिँ दिनुहोस् र तथ्याङ्क र अभिलेख राख्ने काम गर्नु हो भने अहिले 5वटा काममा एकदम पालिकाहरू ल अब जोर कसेर तपाईँले भने जस्तै नीतिगत रूपमा उद्योगलाई आउने, साना उद्योगहरू खोल्ने, ठुला उद्योगहरू, ब्याङ्क ग्यारेन्टी बस्दिने, उद्यमशीलताका लागि गोष्ठीहरू गर्ने, यी कामहरू त अहिले पालिकाले गरेर हेर्दाखेरि यदि सबै पालिकाहरूले 753वटै पालिकाहरूले आफ्नो हिसाबमा राम्रो काम गर्ने भने त देशलाई त एउटा हुन्छ। किनभने अब केन्द्रको संयन्त्रले काम गर्न सकेन, केन्द्रको त्यो विवेक पुगेन, प्रदेश कहाँ कता हरायो। त्यसैले पालिकाहरूबाटै मैले अपेक्षा राखेको छु हामीले यत्रो नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त लोकतन्त्रलाई वास्तवमा संस्थागत गर्न पर्ने यो पालिकाहरूको चाहिँ जिम्मेवारी छ, पालिकाहरूको चाहिँ भूमिका महत्त्वपूर्ण छ, त्यसलाई उहाँले चाहिँ निभाउनुहुन्छ भन्ने विश्वास पनि मैले बोकेको छु। अब एकदम अन्तिममा जस्तो यहाँकै शब्दलेखका अनुसार पनि केन्द्र सरकारको विवेक पुगेन र प्रदेश सरकारहरू कता हराए र पालिकाहरूसँग आशा गर्ने ठाउँ अझै पनि छ भनिरहँदा पालिकाहरू पनि पारदर्शी रूपमा चाहिँ अगाडि आउन चाहिँ सकिरहेको अवस्था छैन भन्ने चाहिँ गुनासो आएको छ, आउनै पर्छ। एउटा कुरा मेयर साहबहरूलाई या गाउँपालिकाको अध्यक्षले के भन्छ भने राजनीति भनेको प्रत्येक सेकेन्डको प्रत्येक क्षणको परीक्षण, तपाईँले यसमा खरो उत्रिनै पर्छ। तपाईँको भविष्य धेरै ठुलो छ, एउटा पालिकाको आज अध्यक्ष हुँदा भोलिसम्म लामो भविष्य छ, भोलि जनताको अपेक्षा छ, तपाईँको गाउँको, तपाईँको नगरको, तपाईँको चाहिँ उसको अपेक्षा छ। हो त्यो अपेक्षा पुरा गर्न सक्छु म प्रमुख भएर बस्दाखेरि अथवा म एउटा सदस्य भएर बस्दाखेरि मैले यति योगदान दिएर ऐतिहासिक काम गर्न सक्ने तपाईँसँग चाहिँ अहिले अवसर छ। यो अवसर यो कोभिड-19ले चाहिँ एउटा चुनौती पनि खडा गरेछ। त्यो सँगसँगै तपाईँले कतिपल्ट विवेकपूर्ण रूपमा आफ्नो गाउँपालिका या नगरपालिकालाई अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ तपाईँ यो चिन्तन पनि तपाईँले गर्न सक्नुहुन्छ। अहिले भनौँ न काठमाडौँ महानगरपालिकाको सबै विरोध किन गर्दै अब क्वारेन्टाइन पनि राखेको छैन, त्यहाँ चाहिँ कसरी चाहिँ आफ्नो नगरलाई चाहिँ व्यवस्थित गर्ने महानगर त्यसको पनि केही छैन। यत्रो महानगरले उ त लिडिङ रोल प्ले गर्न सक्छ नि, कुनै यसको भूमिका नै देखिएको छैन। त्यसैले के भने भूमिका देखियोस्, म चाहन्छु स्थानीय सरकारको भूमिका देखियोस्, भूमिका महत्त्वपूर्ण हुन्छ। त्यहाँका स्थानीय नागरिकलाई विशेष गरेर मैले भने विपन्न वर्गलाई जसले खान पाउँदैन, जसले चाहिँ धेरै कष्ट छ जीवन, उनीहरूलाई सहजता दिने काम चाहिँ कसले गर्छ भने त्यो चाहिँ त्यो देखेको पनि कसले हुन्छ, त्यहाँ नगरपालिकाले या गाउँपालिकाले देखेको हुन्छ। त्यो अर्थमा पनि हामीले जुन एउटा लोकतान्त्रिक समाज राख्न छौँ, लोकतन्त्रलाई समाजसँग पुर्याउने, लोकतन्त्रलाई चाहिँ अगाडि बढाउने र विपन्न वर्गलाई चाहिँ जुन हामी चाहिँ एउटा जीवनको उच्च स्तरको जीवन संस्था ल्याउने कुरा गरेको त्यो नगरपालिका गाउँपालिकाले गर्न सक्छ भन्ने मलाई लाग्छ। यहाँले महत्त्वपूर्ण कुरा राख्नुभयो। स्थानीय तहका पालिका प्रमुखहरू, नगर प्रमुखहरू अथवा मेयर उपमेयर अथवा जनप्रतिनिधिहरू इमान्दार हुनु पर्यो। यति बेला सङ्कटको बेला भन्नुभएको छ, समय दिनुभयो, विचार राख्नुभयो, धन्यवाद। यहाँको समयको लागि धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। वास्तवमा स्थानीय पालिकाका प्रमुखहरू, नगर प्रमुख अथवा मेयर उपमेयर अथवा वडाध्यक्ष सदस्य सबैजना यतिखेर नागरिकका अगाडि इमान्दार बन्नु पर्यो। तपाईँहरू चाहिँ राजनीतिभन्दा माथि उठेर जनताको विकास र जनताको अप्ठ्यारो अथवा जनतालाई परेका समस्यामा काम गरिदिनुहोस् भन्ने कुरा आएको छ। आज हामीसँग हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका, काठमाडौँ नगरपालिकाका पूर्व उपप्रमुख समेत रहेर काम गर्नुभएका पूर्व उद्योग मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता नवीन्द्र राज जोशी। आजको नियमित प्रस्तुति 24 टकमा स्थानीय सरकारले ल्याउँदै गरेको बजेट र बजेटको खबरदारी र बजेटप्रतिको इमान्दारिताको बारेमा आज हामी चर्चा गऱ्यौँ। कोभिड-19 को मारमा परेका आम नागरिकलाई सम्बोधन गर्ने खालको यहाँहरूले बजेट ल्याउन सक्नुभयो भने साँच्चीकै नागरिकको हित हुनेछ भन्दै आजको यो कार्यक्रमबाट हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।